ॐ एकं शास्त्रं देवकी पुत्र गीतम् एको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्मापेकं तस्य देवस्य सेवा। आदरणीय दर्शक महानुभाव, अध्यात्म सन्देश यूट्यूब च्यानल हेरेर रहनुहुने सम्पूर्ण धर्मानुरागी सज्जन महानुभावलाई एकमुष्टमा श्रीहरिको न्यानो अभिवादन टक्राउन चाहन्छु। त सज्जन, हामी गीताको सन्दर्भलाई लिएर, श्रीमद् भगवत गीताको सन्दर्भलाई लिएर सत्सङ्गबाट लाभान्वित भइरहेका छौँ। हामीले पहिलो अध्यायमा अर्जुन विषाद योगलाई श्रवण गर्यौं र त्यस पछाडि भगवान श्रीकृष्णले दुईटा श्लोकमा संसारमा मान्छे सबल हुनका लागि मनोबल चाहिन्छ, अरु कुनै शक्तिले पनि व्यक्ति सबल हुन सक्दैन। यो युद्धभूमि भएर युद्धभूमिमा अर्जुनको कायरतालाई हटाउन, हेर अर्जुन, तिमी अरु बलको सहारामा यहाँ उभिएका छौ भने तिम्रो उपाय छैन। हरेक व्यक्तिले, मनोबल नभएका व्यक्तिले संसारमा प्रगति उन्नति गर्न सक्दैन। त्यसले गर्दा सबै बलहरूको प्राण, सबै बलहरूको लाई जगाउने सशक्त ऊर्जा मनोबल हो। अरु बललाई प्रयोग गर्न व्यक्तिलाई मनोबलको आवश्यकता पर्दछ। यो सुन्दर दुई श्लोकमा ज्ञान भगवान श्रीकृष्णले दिएपछि सज्जन, अर्जुन यस पछाडि आफ्नो विचार राख्छ। भगवानले स्पेस, थोरै खाली ठाउँ छोडिदिनु भयो। अब अर्जुनको विचार के छ त? हरेक ज्ञानहरूलाई प्रस्तुत गर्ने सन्दर्भमा ज्ञान चाहनेवाला व्यक्तिको अभिलाषा कस्तो छ त्यो बुझ्न आवश्यक छ। भगवान यो मनोविज्ञान लिन चाहनुहुन्छ। अर्जुन त के भन्छन्, हे प्रभु, तपाईले भनेको कुरा ठीक हो, तर यही भीष्म हुनुहुन्छ, भीष्म पितामह द्रोणाचार्य मेरा गुरु हुनुहुन्छ। उनीहरूलाई मैले ईसुवी प्रतियोत्स्यामी के बाणहरूद्वारा प्रहार गरौँ? असम्भव छ। जन पितामह एउटा निष्ठामा जीवनभर रहेर यो हस्तिनापुरको कल्याणका लागि लामो समयसम्म शक्ति सम्पन्न भएर बाँचेका र जसको सहाराले गर्दा आफू पनि बाँचिएको त्यस्ता भीष्म पितामहलाई कसरी बाण छोडौँ? जसले धनुर्धर बनाउनु भयो, संसारको वीर योद्धा बनाउनु भयो, त्यस्ता द्रोणाचार्य गुरुलाई ईसुवी प्रतियोत्स्यामी के म जसले सिकायो उसैलाई बाण प्रहार गरौँ? अर्जुनको व्यावहारिक दृष्टिकोणले एक हिस्सा अत्यन्तै सुन्दर तर्क छ। अर्जुन यस पछाडि के भन्छन्, गुरु नहत्वा महानुभावान् श्रेयो भोक्तुं भैक्षमपीह लोके हत्वार्थ कामांस्तु गुरुनिहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। गुरुहरूलाई मार्नुभन्दा बरु भैक्षम अपि इह लोके यो संसारमा म भैक्षम अपि बरु भिक्षा मागेर खान्छु। भिक्षा मागेर खानु ठिक लाग्छ। गुरुहरू कोही नमरुन्, मेरा आफन्त प्रियजनहरू कसैलाई केही नहोस्, बरु भिक्षा मागेर खानु राम्रो हुन्छ। भिखारी बन्नु राम्रो हुन्छ। भैक्षम भनेको भिक्षाणाम समूह, भैक्षम भिक्षाहरूको समुदाय। अलिअलि मागेर हात थापेर खानु राम्रो कुरा हो। त्यसले गर्दा यी गुरुहरूलाई मारेर भलै जितियो, गुरुहरूलाई पनि विनाश गरियो, अरू आफन्त पनि विनाश भए, अनि रुधिर प्रदिग्धान भोगान भुञ्जिय, खूनले मुछिएको सम्पूर्ण भोगलाई भोगौँ, शासन गरौँ, सुख गरौँ। यहाँ अर्जुनले भैक्षम अपिह लोके भन्नुको तात्पर्य भिख मागेर खाने, एउटा फकीर बन्ने, सन्त फकीरलाई व्यङ्ग्य गरे जस्तो देखिन्छ। किनकि आफ्नो केही नराख्ने, आफूसँग केही नहुने र अरूबाटै पाइएका चिजहरूलाई स्वीकार गर्ने, संसारमा भिक्षुक भएर हिँड्ने। किनभने भगवान श्रीकृष्णले गीतामा साह्रै धेरै ठाउँमा सन्तको स्वरूप बताउनु भएको छ। ब्राह्मी चेतनासम्मको यही दोस्रो अध्यायमै ऐसा ब्राह्मी स्थिति पार्थ भनेर ब्राह्मी स्थितिको 6औं 7औं तहको भावात्मक गतिको भगवानले चर्चा गर्नुभएको छ।
त्यति मात्रै नभएर अन्तिम अध्याय 18औं अध्यायमा सन्यास योगको व्याख्या गर्नुभएको छ। किनकि यो अर्जुनको तर्कलाई खण्डन र वैचारिक रूपमा मण्डन गर्नका लागि सन्त सजिलो छैन। सन्यास भनेको त्यस्तो कसैले उपहास गर्ने धर्म होइन। सन्तत्व कसैमा प्रवेश भएर व्यक्ति स्वरूप र स्वभावको अनि विचार र चिन्तनको अनि ज्ञान र अन्तर्हृदयको अस्तित्व स्वीकारको सन्त भएको व्यक्ति हो भने त्यो सन्त सामान्य होइन। हाम्रो पूर्वीय सभ्यतामा जीवनको समुच्च लाभ भनेकै सन्तत्व हो, साधुत्व हो। यो बताउन भगवानले यही भैक्षमपि लोकेको उत्तर दिने सन्दर्भमा मलाई लाग्छ धेरै ठाउँमा गीतामा भगवानले त्यो कुरा प्रस्तुत गर्नुभएको। र सजन यस पछाडि अर्जुनले अन्तिममा के भन्छन्? अर्जुन यहाँनिर दिग्भ्रमित भएको कुरा पनि प्रस्तुत गर्छन्। हे प्रभु, अब के गरौँ के नगरौँ? यद्वा जयम यदिवानो जयौ, न हामी जित्छौँ न उनीहरू जित्छन्, यो पनि मलाई सन्देह भइरहेको छ। कतरन्नो गरियो, हामीले गर्ने के हो खासमा? न चाहिँ तदविदमा, यो कोही कुनै कुरा पनि म बुझिरहेको छैन। र यहाँ त अर्जुन त सजन दिग्भ्रमित भए, उनको भ्रम हटेन। दुईटा श्लोकले पुगेन। अब भगवान यो कुरा खोज्दै हुनुहुन्थ्यो, अर्जुनमा समर्पण भाव छ कि छैन। यद्यपि अर्जुनले भगवान श्रीकृष्णलाई सारथी बनाउने सौभाग्य अर्जुनको समर्पण भावले प्राप्त भएको थियो। संसारमा सद्गुरु प्राप्त गर्न समर्पण भाव चाहिन्छ। दिशा निर्देशन गर्ने ज्ञान विज्ञानले युक्त भएका सद्गुरु प्राप्त गर्न समर्पण भाव चाहिन्छ। सज्जन, महाभारतको एउटा प्रसङ्ग यहाँनिर याद आउँछ। यो प्रसङ्गलाई भनिरहँदा महाभारतको युद्ध हुने निर्णय भयो, निश्चित भयो। युद्ध भएरै छोड्ने भयो। युद्ध हुने भएपछि त पक्षले शक्ति सन्तुलित गर्नु पर्यो, कसले सघाउने हुन्, सहयोग माग्नु पर्यो। सहयोग माग्ने सन्दर्भमा सबैतिर सहयोग जुटाउँदै गए कौरव पाण्डवहरू। अब भगवान श्रीकृष्णलाई पनि सहयोग माग्नु पर्ने भयो। दुर्योधन सहयोग माग्न आए। भगवान दुर्योधन आउँदै गरेको कुरा थाहा पाएर अट्टालीमा एउटा पलङमा आफू सुत्नुभयो। यो भगवानले एउटा बहाना गर्नुभएको थियो यिनीहरूको दुईजनाको परीक्षामा। एउटा आसन शिरतिर राख्नुभयो, एउटा आसन चरणमुनि राख्नुभयो, गोडामुनि राख्नुभयो। यसो आए हेरे दुर्योधनले। दुर्योधन पनि राजा शासक। दुर्योधनले विचार गरे सुतेका रहेछन् कृष्ण, अब उठाउँ कसरी उठाउँ? उठाउन मिल्दैन। उठाउन त कसलाई मिल्छ? महाभारतको नेपाली भाषामा लेखिएको छ, विद्यार्थी भएको परदेशीलाई पाले सिपाही यिनीहरूलाई निद्रा बिगार्नु रति दोष छैन, निद्रा बिगार्नु अरूको हुँदैन। विद्यार्थीको निद्रा बिगार्दा केही पनि हुँदैन। समयदेखि समयसम्म त सुत्नुपर्छ, तर विद्यार्थी जतिखेर निदाइरह्यो भने उसलाई उठाइयो, भरे एक्जाम छ, परीक्षा छ, उठ पढ भनियो भने त्यो दोष छैन। कुनै भोको व्यक्तिलाई खाना बनाइदिएछ, ऊ निदायो भने त्यसलाई बिउज्याउँदा दोष छैन। परदेशी भोलि कहीँ जान टिकट काटेर आज सुते भयो भने त्यसलाई उठाउँदा दोष छैन। विद्यार्थी भएको परदेशी पाले बसेको, गेटमा रुङ्न बसेको पालेलाई निदायो भने उठाउँदा दोष छैन। सिपाही ड्युटीमा रहेको सिपाही निदायो भने उसलाई बिउज्याउँदा दोष छैन। तर अरूको निन्द्रा बिगार्नु हुँदैन। भगवान श्रीकृष्ण त गृहस्थी हुनुभयो द्वारिकामा, गृहस्थीको निन्द्रा बिगार्नु ठिक छैन। दुर्योधन गएर सज्जन यसो विचार गरे दुर्योधनले, यो कृष्ण कलौटाको गोडामुनि बस्ने हो र म? कृष्णलाई मन पराउँदैन थियो दुर्योधन। शिरमाथिको आसनमा गएर बस। अर्जुन पनि त्यतिखेरै पुगे। अर्जुन भगवानका शिरमाथि अरू पनि आसन थिए, तर अर्जुनले विचार गरे भगवान भन्दा माथि शिरमाथि कसरी बस्नु? भगवानको शिरमाथि चरणमुनि बस्नु पर्यो भन्ने भावले अर्जुन चरणमुनि बस। एकछिनमा दुर्योधनले भगवानलाई उठाउने इसारा गरे, खोके गरे, इसारा गरे। भगवान जुरुक्क उठ्नुभयो। उठ्दाखेरि त गोडामुनिको पैडी देखियो, शिरको त देख्ने कुरै भएन। अर्जुनलाई सोध्नुभयो भगवानले, ए अर्जुन कतिखेर आयो? तिमी पो आइराखेका छौ? अर्जुनले भने, हो प्रभु, म आएको हुँ। म त यस्तो कुरा लिएर आएको हुँ प्रभु। सारा कुरा आफ्ना राखिहाले अर्जुनले। दुर्योधनमाथि ज्वलन चिडनले भरियो। म पहिले आएको, अर्जुनले कुरा राखिसक्यो, भरे आउने व्यक्ति
फेरि एकपल्ट खोके गरे खोक्दा भगवान पछि फर्किनु भयो। ए दुर्योधन तिमी पनि आएका छौ? दुर्योधनले भने म पनि होइन, म चाहिँ खास आएको, पहिले म आएको थिएँ, अर्जुन पछाडि आएको। भगवानले भन्नुभयो होइन होइन, मैले त्यसो भनेको होइन, मैले चाहिँ तपाईँलाई भर्खर देख्दैछु। सज्जन, यस पछाडि दुवैजनाले सहयोग मागे। भगवानले भन्नुभयो मेरो यस्तो निर्णय छ यस युद्धप्रति, म दुवै पक्षलाई सहयोग गर्छु। एक पक्षलाई मैले चतुरङ्गिणी सेना राखेको छु, पैदल, घोडा, हात्ती र रथमा चढ्ने यी 4 प्रकारका सेनालाई चतुरङ्गिणी सेना भनिन्छ। भगवान श्रीकृष्णसँग चतुरङ्गिणी सेना अजेय सेना थियो। यो मेरो चतुरङ्गिणी सेना एकातिर मै छु सहयोगका लागि। तर एउटा कुरा अहिले नै भनौँ, म कुनै पनि यो महाभारतको युद्धमा शस्त्र अस्त्र उठाउँदिनँ। निशस्त्र म एकातिर चतुरङ्गिणी सेना। यसलाई छानेर रोजे, एक-एकवटा रोजेर तपाईँहरू मिलाएर लानुहोस्। अब कसले पहिले रोज्ने? जो पहिले आएको छ उसैले रोज्ने कुरो भयो। दुर्योधनले भने म पहिले आएको हुँ, अर्जुनले भने म पहिले आएको हुँ। भगवानले भन्नुभयो हेर्नुहोस् तपाईँहरू को पहिले आउनुभयो, निर्णय दिनुपर्ने भयो को पहिले आएको। भगवान श्रीकृष्णले बिचमा बस्नेले नै मिलाउनु पर्यो। भगवान श्रीकृष्णलाई सोधेपछि भगवान श्रीकृष्णले भन्नुभयो जो पहिले आए पनि मेरो घरमा आएको व्यक्ति मैले जतिखेर देखेँ, जसलाई पहिले देखेँ त्यो पहिले आएको हुन्छ। त्यसले गर्दा मैले देखेको पहिले अर्जुनलाई हो, अर्जुन नै पहिले आएका हुन्। दुर्योधन किटकिटायो। फेरि भाइबाट रोज्न प्रारम्भ गर्नुपर्छ। भाइ को भन्दा अर्जुन भाइ थिए, अर्जुनले नै रोज्ने निर्णय भयो। दुर्योधनले पनि अनुमोदन गरे। अब सज्जन, दुर्योधन मनमा नै सोच्न थाले यो कलौटे, यो कृष्ण त मलाई चाहिँदै चाहिएन, यसलाई देखेँ भने मेरो दिन बिग्रिन्छ, मलाई त यसको अनुहार हेर्नु छैन। अर्जुनले यही कृष्ण रोजिदिए हुन्थ्यो मनमा नै दुर्योधन सोच्दै थिए। यता दुर्योधनले हठ गरेकाले अर्जुनले भने ठिकै छ दुर्योधन दाजुले नै रोज्नुहोस्, केही फरक परेन। यतिखेर दुर्योधन भन्छन् म चतुरङ्गिणी सेना मलाई दिनुहोस्। अर्जुन आँखाभरि आँसु बनाएर हात जोडेर झुकेर भन्छन् हे भगवान मलाई तपाईँ भए पुग्छ। हेर्नुहोस् महाभारतको युद्धको मुखको रहस्य, एउटा चाहन्छ चतुरङ्गिणी सेना शक्ति चाहन्छ, एउटा चाहन्छ भगवान ईश्वर, एउटा ईश्वर चाहन्छ, एउटा शक्ति चाहन्छ। शक्तिमा विज्ञान हुन्छ, ईश्वरमा ज्ञान हुन्छ, ज्ञानको मूर्तिमान स्वरूप हो ईश्वर। अर्जुन ईश्वर चाहन्छ। यसै दिन भगवानले भन्नुभयो अर्जुन म त निरर्थ यतिकै केही शस्त्र अस्त्र उठाउँदिन, अझै पनि सम्झ तिमीले अझै पनि रोज्न चाहिँ पाउने अधिकार तिम्रै हो भन्दाखेरि अर्जुन भन्छन् प्रभु जे भए पनि मलाई तपाईँ भए पुग्छ। आँखाभरि आँसु बनाए। एउटा आँखा राता राता बनाएर शक्ति लिन्छ, एउटा आँखा सजल बनाएर आँसु बनाएर भगवानलाई रोज्छ। यहीँबाट महाभारतको युद्ध मेधावी व्यक्तिका लागि, सोच्न सक्ने व्यक्तिका लागि छिनोफानो भइसकेको थियो। ईश्वरीय सत्तासँग जोडिएको छ अर्जुन, सत्यतासँग जोडिएको छ अर्जुन, असत्यसँग जोडिएको छ, शक्तिमा ढाडस लगाउनेवाला छ दुर्योधन। भगवानलाई त्यो समर्पण भावले नै भगवान गएर आफ्नो भक्तको रथको सारथी बन्नुभएको थियो। निर्णय हुँदै जाँदा म अर्जुनको सारथी बस्छु, भगवान बस्नुभएको थियो। अर्जुनलाई कुनै आदेशले सारथी त बनाइएको थिएन। महाभारत हेरे हुन्छ सजन। भगवानले यही विचार गर्नुभयो म त अर्जुनसँग समर्पित भावका कारणले गर्दा अर्जुनको सारथी भएँ। म जसको सारथी हुन्छु त्यसको बीडा पार मैले गर्नैपर्छ। जुन भवसागरमा तर्दै गरेका व्यक्तिको म सारथी बने भने मैले उसको बेडा पार लगाएरै छोड्नुपर्छ। भगवान यो बुझेर यो मोहमा परेका अर्जुनका मुखबाट फेरि यो कुरा हो कि होइन सुन्न चाहनुहुन्छ। व्यक्तिको समर्पित भाव दुई अवस्थामा देखिन्छ, एउटा सङ्कटमा एउटा वैभवमा। सङ्कटमा समर्पण छ छैन भन्ने कुरा थाहा हुन्छ। सङ्कटमा त व्यक्ति जोसँग पनि समर्पित हुन सक्छ, वैभवमा छ छैन। पछि हुन त कौरवहरूका 11 अक्षौणी सेनाहरू बेला भए, पाण्डवसँग 7 अक्षौणी सेना मात्रै थियो। पल्ला भारी कौरवमै थियो।
अब यस पछाडि यिनले जुन गुरुत्व गीतालाई, गीताको ज्ञान स्वीकार गर्ने गुरुत्वको खोजी अर्जुन गरिरहेका छन्, छैनन्? गुरुको रूपमा स्वीकार गर्छन् गर्दै। सजन, अर्जुन यस पछाडि भगवानसँग समर्पण भाव प्रकट गर्छन्। जे भगवानको मनसाय थियो अर्जुन त्यही बिन्दुमा पुगे। कुनै पनि ज्ञान प्राप्त गर्नका लागि शिष्यमा पनि शिष्यत्व, शिष्यमा हुने गुण हुनुपर्छ, विनम्रता, शालीनता। के भन्छन् अर्जुन? कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म समूढचेता यच्छ्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नं शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। अर्जुन त आँखाभरि आँसु बनाएर के भन्छन्? ए प्रभु, कार्पण्य दोषः, यो कार्पण्य दोष भनेको यस्तो चिज हो, कृपणता रूपी दोष भनेको यो बौद्धिक दुर्बलता रूपी दोषले अपहत स्वभाव, मेरो स्वभाव मारिदियो। यथार्थ स्वभाव त म यस्तो कायर होइन प्रभु। अर्जुन भन्छन् स्वभाव कस्तो, कसरी तिम्रो कायरता यो बौद्धिकताको खडेरी रूपी दुर्बलता रूपी जुन दुर्बलताले जुन स्वभाव मारिदियो, खास स्वभाव चाहिँ कस्तो थियो त? यस्तै हो त अर्जुनको स्वभाव भन्दा होइन? होइन, यहाँबाट बिम्बित हुन्छ। भगवान शिवलाई प्रसन्न बनाएर पाएका थिए दिव्यास्त्रहरू, इन्द्रले दिएका दिव्यास्त्रहरू पाएका थिए अर्जुनले। अर्जुन गुरुको प्रिय र स्निग्ध अनि वीर शिष्य हुन्, मेहनती शिष्य हुन्। अर्जुनको स्वभाव यस्तो होइन, यस्तो कायर होइन। तर मसँग रहेको कार्पण्य दोष यानी कि बौद्धिक दुर्बलता रूपी एक प्रकारको बौद्धिक दुर्बलताले मेरो अपहत स्वभाव, मेरो स्वभाव मारियो। कहीँ कहीँ सज्जन, हरेक व्यक्ति संसारमा व्यवहार, यस दुनियाँमा व्यवहारमा, अरू कुनै विचारमा, चिन्तनमा र कुनै कार्यमा बौद्धिकता रूपी दुर्बलताले व्यक्ति अपहत हुन सक्छ, स्वभाव गुम्न सक्छ। त्यतिखेर स्वभाव चिनाइदिने व्यक्ति चाहिन्छ, त्यो भनेको गुरु हो। जसले चिनाइदिन्छ त्यो गुरु हो। त्यही भएर अर्जुन भन्छ मेरो स्वभाव भनेको के हो? स्वस्मिन् भावः, अर्थात् स्वस्य भाव, आफूभित्र भएको भाव विशेषको नाम हो स्वभाव। आफूभित्र भएको भाव सबलताको नाम हो स्वभाव। त्यसले गर्दा म अहिले के भएँ? धर्म समूढ चेता, धर्मरूपी सम्मोहनले मलाई दुखी बनाइरहेको छ। मलाई सम्मूढ चेता, मेरो चित्त पनि सम्मोहित भइरहेको छ। यश्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। म अब केही नजान्ने भएँ, मलाई केही थाहा भएन, म जिरोमा आइसकेँ। मसँग अज्ञता भरियो, अप्राज्ञ, मसँग प्राज्ञपन छैन, अज्ञपन छ, मूर्खता भरिएको छ। मलाई अब यश्रेयस्यात्, जुन मेरो लागि कल्याण हुन्छ त्यो तपाईले मूल्याङ्कन गरेर निश्चितम ब्रूहि तन्मे, त्यो तत् मे ब्रूहि, त्यो चाहिँ मलाई बताइदिनुहोस् हे भगवान। के भन्छन्? शिष्यस्तेऽहं, म तपाईको शिष्य हुँ, मलाई साधी आदेश गर्नुहोस्, सासु अनुशिष्टौ, शिष्ट बनाउनुहोस् मलाई, म तपाईको शरणमा आएँ। यो शिष्यको समर्पण भाव हो, ज्ञान चाहने व्यक्तिको समर्पण भाव हो। भगवानले यतिखेर अब अर्जुन गीता ज्ञानका लागि योग्य पात्र हुन्। अर्जुनमा पात्रत्व छ। जो शून्य हुन्छ त्यसले धेरै ज्ञान लिन सक्छ, जो अलिअलि बुझेको हुन्छ त्यसले ज्ञान लिन सक्दैन सज्जन। र संसारमा गुरुमा यो समर्पण भावले नि व्यक्तिले ज्ञान प्राप्त गर्दछ। र त्यही भएर हामी कहाँ गुरुको सबभन्दा ठुलो महिमा छ। र गुरु वास्तवमा गुरुमा विभिन्न चिजहरूको आवश्यकता हुन्छ। गुरुमा पनि गुरुत्व चाहिन्छ। यो शिष्यस्तेऽहं साधि मां त्वं प्रपन्नम यच्छ्रेयस्यान्निश्चितं ब्रूहि तन्मे भन्ने भन्न सक्नु पर्यो। म तपाईसँग समर्पित भएँ,
मेरो यथार्थ के हो, मैले के गर्दा योग्य हुन्छ, बाटो देखाइदिनुहोस्। यो कोसँग भन्न सकिन्छ, जो गुरु चित्र र चरित्रमा गुरुत्व भएको होस्, ज्ञान र निष्ठामा गुरु होस् व्यक्ति। ज्ञान छ तर निष्ठा छैन भने पनि गुरुत्व रहँदैन, निष्ठा छ तर ज्ञान छैन भने पनि गुरुत्व रहँदैन। निष्ठाले उनको जीवन सफल हुन्छ, अरूको सफल बनाउन सक्दैन। व्यक्तिगत निष्ठाले सज्जन, एकजना कुनै गुरुले गरेको निष्ठाले अरूको जीवन सफल हुँदैन, उनको जीवन सफल हुन्छ। त्यो निष्ठा भनेको अनुशिष्टता हो, त्यो भनेको व्यक्तिको शालीनता हो। त्यो शालीनताले ऊ सफल हुन्छन् जीवनमा, ऊ सुखी हुन्छन्। सबैलाई सुखी बनाउन सक्दैनन्। भलै अर्काको सुख नबिगार्देलान्, दुःख नदेलान्, त्यो भिन्न कुरा हो, तर सुख दिन सक्दैन। सुख दिन ज्ञान दिनुपर्छ। त्यसले गर्दा ज्ञान र निष्ठा भएका गुरु यथार्थ गुरु हुन्। चित्र र चरित्र, स्वरूप र स्वभाव मिलेका गुरु यथार्थ गुरु हुन्। चरित्र पनि गुरुमा चाहिन्छ। चरित्रहीन ज्ञान चाहिँ प्रशस्त छ तर चरित्र ठिक छैन भने त्यो पनि राम्रो हुँदैन, गुरुत्व हुँदैन। त्यही भएर चित्र र चरित्र, स्वभाव र स्वरूप मिलेका गुरु नै अनि ज्ञान र निष्ठा भएका व्यक्ति, ती हाम्रो पूर्वीय सभ्यताका समुच्च कोटिका गुरु। र सजन, गुरु गतिशील हुनुपर्छ। गतिहीन गुरुबाट एककालिक ज्ञान मात्रै भएका व्यक्तिले विद्यार्थी आफ्ना शिष्यलाई यथार्थ कुरा दिन सक्दैनन्। उनी गतिशील पनि चाहिन्छ, छिट्टो परिवर्तन हुन पनि सक्ने, तर यथार्थ कुराकोलाई पक्रिन सक्ने व्यक्ति चाहिन्छ। गुरु ज्ञानको भण्डार र मनोविज्ञान वेत्ता हुनुपर्छ। मनोविज्ञान, शिष्यको मनोविज्ञानलाई बुझेर मनोविज्ञान अनुसार उनलाई अध्यापन गराउन्, उनलाई ज्ञान र सिप दिलाउन्। गुरु आफ्नो ज्ञानमा विश्वास गर्ने चाहिन्छ। मैले जानेको हो कि होइन, यो हो कि होइन भन्ने सन्देह भएको व्यक्ति अगाडि भगवान श्रीकृष्णै भन्नुहुन्छ, ए अर्जुन, संशयात्मा विनश्यति। संशय गर्ने व्यक्ति त आफै विनाश हुन्छ। मैले जानेको ज्ञान हो या होइन, सत्य छ या छैन, यो कुरा नबुझ्ने गुरुले शिष्यहरूको जीवनलाई सफल बाटो देखाउन सक्दैन। त्यसले गर्दा व्यक्ति आफ्नो ज्ञानमा विश्वास गर्ने चाहिन्छ। आफ्नो ज्ञानमा त विश्वास गर्ने, तर अरूको अस्तित्व स्वीकार नगर्ने गुरु पनि काम दिँदैनन्। आफ्नो ज्ञानमा विश्वास गर्ने, अरूको अस्तित्वलाई स्वीकार गर्ने व्यक्तिले मात्र सद्ज्ञान, वैदिक ज्ञान, तत्त्वज्ञान, तत्त्वमसीति ज्ञानम, तत्त्वमसी भन्ने ज्ञान, ब्रह्म तत्त्वको ज्ञान दिन सक्दछ। त्यही भएर के भनिन्छ, शाब्दे ब्राह्मे त निष्णातः। भागवतको 11 स्कन्धमा आउँछ, शब्द ब्रह्ममा पनि चतुर, ज्ञानी, शब्दहरूको अध्ययन गरेको, शब्दशास्त्र भनेको हरेक ग्रन्थको अध्ययन गरेको हुनुपर्छ र ब्रह्म तत्त्वको पनि परिशीलन गरेको व्यक्ति हुनुपर्छ, खास गुरु। र अर्को कुरो सज्जन, हामीले त गुरु र शिष्यको त यसै नाम मात्र परम्परा हामी कहाँ छ। गुरु शिष्य परम्परामा गुरु, मैले अघि जुन जुन विशेषताहरू भने, ती गुरुले यथार्थ कुरा भन्दा बाहिर भन्नुहुन्न। आफ्नो स्वार्थसँग जोडिएर भन्दा पनि शिष्यलाई हराउँदा, शिष्यलाई भन्दा, शिष्यलाई आदेश गर्दा, शिष्यकै हितमा आदेश गरिनुपर्छ। गुरुले गुरुत्वको खोल ओढेर, म गुरु हुँ भन्ने गुरुको खोल ओढेर उसकै स्वार्थका लागि शिष्यहरूलाई प्रयोग गर्छ भने त्यो धूर्त, दुष्ट हो। त्यही भएर याज्ञवल्क्यजीले त याज्ञवल्क्य शिक्षाको अन्तिम पद्यमा के भन्नुहुन्छ, युक्तियुक्तं वचो ग्राह्यं न ग्राह्यं गुरु गौरवात्, सर्वशास्त्र रहस्यं तत् याज्ञवल्क्येन भाषितम्। युक्तियुक्त छ भने, नीतियुक्त छ, शास्त्र सम्मत छ र जुन कुरा सर्वतः सबैका लागि हित छ भने त्यस्तो युक्तियुक्तम, युक्तियुक्त वाक्य छ भने त्यसलाई ग्रहण गर्नुपर्छ गुरुको। गुरु भन्दैमा नग्राह्यम गुरु गौरवात्, गुरुको नाम हुँदैमा जे भनो त्यो स्वीकार गर्ने अवस्था हुँदैन। आफ्नै स्वार्थका लागि, अरूको अहितका लागि गुरु बोल्दै हुनुहुन्छ भने गुरुका पछि नलागे हुन्छ। यो चाहिँ सर्वशास्त्र रहस्यमय, सम्पूर्ण शास्त्रको रहस्य हो। याज्ञवल्क्यजी आफ्नो याज्ञवल्क्य शिक्षाको अन्तिममा भन्नुहुन्छ। सज्जन,
आज अर्जुनले त्यस्तो गुरु भेटे जो साक्षात भगवान ईश्वर। तर गुरु त दुर्योधनले पनि ती गुरु नभेट्ने थिएनन्, भेटेका थिए, सँगै बस्थे, सँगै कैयौँ पटक बसा उठा भयो। तर दुर्योधनले त्यो गुरुलाई चिनेनन्, पात्रता उनले गुमाए, त्यही गुरुसँग बेस गर्न थाले। यही गुरु साक्षात ईश्वर नै गुरु हो, समष्टि गुरु त ईश्वर हो। दुईटा गुरुहरू संसारमा व्याख्या भएका छन्, व्यष्टि गुरु र समष्टि गुरु। व्यष्टि गुरु हाम्रा सबैलाई हामीलाई सिकाउने गुरु, हामी पनि कसैका गुरु होलाौँ, हामीलाई कसैले सिकायो, उहाँहरू पनि गुरु हुनुभयो। तर यो गुरु भनेको ज्ञान विशेषको नाम हो, ज्ञान प्रदायक, ज्ञानको विस्तारको नाम हो। तर वास्तवमा समष्टि गुरु भनेको भगवान। त्यही भएर शुकदेवजी महामुनिले भागवतमा गुरुको प्रार्थना गर्दा भगवानको प्रार्थना गर्नुभयो। के भन्नुहुन्छ? यदङ्ग्र विद्यान समाधिधौ तया धियानुपश्यन्ति हि तत्त्वमात्मन वदन्ति चैतद कवयो यथा रुचं समय मुकुन्दो भगवान प्रसीदताम्। जसको चरणारविन्दको सेवा गर्दै समाधि रूपी अग्निले सम्पूर्ण शरीरका कस्मल अन्तर्गतका कस्मललाई धौतया धोएका, मस्तिष्क मन मस्तिष्क धोइएका त्यस्ता व्यक्तिहरूले तपाईको जुन स्वरूपलाई तत्त्वम आत्मना तत्त्वम अनुपश्यन्ति, वास्तविक तत्त्वको रूपमा देख्छन्। अनि एउटै भन्छन् भन्दा देखाइ अलग अलग हुन्छ, दृष्टि अनुसारको भगवानको स्वरूप देख्छन्। वदन्ति चैतद कवयो यथा रुचं, आफ्नो आफ्नो भोगाई र आफ्नो आफ्नो अनुभूति अनुसार तपाईको स्वरूपको वर्णन गर्छ। त्यस्तो भगवान मसँग प्रसन्न हुनुहोस्, उनीलाई गुरु मान्छन् शुकदेवजी महामुनि। आज अर्जुनले यस्तो गुरु प्राप्त गरे र अर्जुन यश्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम। हे प्रभु, मेरो जे गर्दा कल्याण हुन्छ निश्चित गरेर तपाईँ बताइदिनुहोस्। म सबै कुरा बुझ्दिनँ, यो गर भन्नुहोस् कि युद्ध गर कि नगर भन्नुहोस्। म तपाईको शिष्य हुँ, मलाई अनुशासन गर्नुहोस्, तपाईँ अनुशासित बनाउनुहोस्, यो गर भनेर शासन गर्नुहोस्। म तपाईको शरणमा आएको छु। सज्जन, भगवानको शरणमा या सद्गुरुको शरणमा नगई भगवत प्राप्ति तत्त्वज्ञान प्राप्त हुँदैन भन्ने कुरा यहाँबाट बोध हुन्छ। र सज्जन, त्यसले गर्दा अब यो अर्जुनको समर्पण भावले नै अर्जुनले ज्ञान प्राप्त गर्दछन्। त्यही भएर व्यक्ति समर्पित नभइकन गीताको गुरुसँग समर्पित, भगवानसँग समर्पित नहुन्जेलसम्म गीताको ज्ञान प्राप्त गर्न सकिँदैन। गीता सानो भएर पनि त्यस्तो चिज हो, अमूल्य। यसमा व्यावहारिक ज्ञानदेखि लिएर आत्मज्ञान तत्त्वज्ञान जसलाई भनिन्छ आत्मज्ञानसम्मको ज्ञान प्रदान गर्ने ज्ञान प्रदायक ग्रन्थ हो। आजको प्रसङ्गमा सज्जन अर्जुन भगवानको शरणमा गए, भगवानलाई गुरुको रूपमा स्वीकार गरे। भगवानले त्यतिखेर आसन उच्च खोज्नु भएन, भगवान सारथीको आसन तल थियो, अर्जुन आफै तल ओर्ले। गुरुले आफ्नो आसन खोज्ने होइन, मलाई यो सम्मान पुगेन भन्ने होइन, शिष्यले आफै सत् शिष्यले सम्मान गर्छ। तर गुरुमा हुने गुरुत्व मैले अघि भने चित्र र चरित्र मिलेको हुनुपर्छ गुरु। अनि सज्जन, गुरु स्वभाव र स्वरूप मिलेको हुनुपर्छ, गुरु गतिशील हुनुपर्छ, गुरु ज्ञानको भण्डार हो र मनोविज्ञानको सर्ववेत्ता हो। गुरु आफ्नो ज्ञानमा विश्वास गर्ने र अरूको अस्तित्वलाई स्वीकार गर्ने हुनुपर्छ। आज अर्जुनले त्यस्तो गुरु भेटे। अर्जुन पनि त्यत्रो विनम्रताले युक्त भएको उच्च आसनबाट भगवानका चरणमा आएर बसेका अर्जुनलाई अब यो विराट ज्ञान गीताको ज्ञान प्रारम्भ गर्नुहुन्छ। त सज्जन, अब गीताको ज्ञान हामी अर्को भिडियोबाट श्रवण गर्नेछौँ र म गीताका समग्र गीतालाई व्याख्या गरेर त यो साना साना भिडियोहरूमा सम्भव छैन र म यहाँ ठम्याएर मैले बुझेअनुसार, मेरो मस्तिष्कले ठम्याएअनुसार म भोलि अब आउँदा भिडियोहरूमा
गीताभित्रका केही विशेष प्रसङ्गहरूलाई चर्चा गर्दै अगाडि बढ्नेछु र सबैजनाले यो सुन्दर ज्ञान, यो सुन्दर सत्सङ्गलाई घरमा बसी बसी हेर्नका लागि सर्वसुलभ बनोस्। सबैले सेयर गर्नुहोला। महामारीको समयमा फल्नु यति मर्यो, यति भयो, उतो विभिन्न मृत्युका मात्रै समाचारले मस्तिष्क खलबलिन सक्छ। व्यक्ति महामारी आएको समयमा, महाविपत्ति भएको समयमा कालले भन्दा आत्तिएर धेरै मर्ने सम्भावना हुन्छ। त्यसले गर्दा म कुनै डक्टर विशेषज्ञ त होइन, तर पनि मैले जानेको मेरो विचार र मैले पढेका अध्ययन गरेका ग्रन्थहरू अनुसार व्यक्तिले सङ्कटमा चिन्ता होइन सज्जन, चिन्तन गर्नुपर्छ। त्यो चिन्तन बसेर यस्तै स्वाध्याय प्रवचनाभ्याम न प्रमदितव्यम, हाम्रो वैदिक अनुशासनमा स्वाध्याय र प्रवचनमा प्रमाद गर्नु हुँदैन। बसेर यस्ता राम्रा कुराहरू सुन्यो, एउटा पद्यहरू आफै पढियो भने त्यसले हामीलाई के गर्छ? सकारात्मक बनाउँछ। सकारात्मक सोचले व्यक्तिको आयु बढ्छ, व्यक्तिको शक्ति बढ्छ, व्यक्तिमा ऊर्जा बढ्छ। घर बाहिर ननिस्क्यौँ, घरमै बसौँ, आनन्दसँगले सत्सङ्ग श्रवण गरौँ भन्दै आजको भिडियो यहीँ पूर्ण भएको कुरा म सबैलाई जानकारी गराउँछु। ओम नमो भगवते वासुदेवाय।